Basenji, यो चाहिँ एउटा नयाँ नेपाली अपकमिङ मुभी हो जुनको ट्रेलर चाहिँ अस्ति भर्खरै युट्युबमा रिलिज भइसकेको छ र तपाईँहरूलाई हरर मुभीहरू एकदम धेरै मनपर्छ भने आई थिङ्क हामी सबैको लागि एउटा इन्ट्रेस्टिङ मुभी अन द वे छ जस्तो लाग्छ है. इन्ट्रेस्टिङ कुरा के हो भने यो मुभीको डाइरेक्टर पनि नेपाली होइन कि विदेशी हो है त. एन्ड त्यो भन्दा पनि इन्ट्रेस्टिङ कुरा, यो मुभीले अलरेडी 2021 धेरै एवार्डहरू जितिसकेको छ है. बट एउटा कुराले चाहिँ मलाई मन दुखिरहेको छ है, जब जब हाम्रो नेपाली इन्डस्ट्रीमा कसैले एउटा राम्रो कन्टेन्टको माथि काम गरिरहेको हुन्छ, राम्रो मुभी ल्याउन खोज्छ, त्यसको माथि हाम्रो नेपाली अडियन्सको भने साथ र सपोर्ट चाहिँ एकदमै कम नै हुन्छ क्या. एनिवे जस्तो भने आजको यो ट्रेलरको रिभ्यू चाहिँ मजाले गरिदिउँ. सो नमस्कार साथीहरू, मेरो नाम अङ्कल त्यान्दर, वेलकम ब्याक टु चैनल अगेन. बासेन्जी यो त 2023 आउनु गइरहेको एउटा नयाँ नेपाली मुभी हो जुनको डाइरेक्टर रहेको छ लेन्स स्कट क्लेमेन्ट भने, र यो चाहिँ एउटा विदेशी डाइरेक्टर हो. तपाईँहरूले उहाँलाई पहिला चिन्नुहुन्छ भने तपाईँले अभियसली उहाँको म्याङ्गो पिकअप भन्ने मुभी हेर्नु भयो होला. टु बी फ्रेङ्क, मैले चाहिँ हेरेको छैन है. त्यो मुभीको आइएमडिबी रेटिङ्सहरू हेर्ने टाइममा चाहिँ निकै राम्रै रहेछ. सो आई थिङ्क यो बासेन्जीबाट नै हामीले होप चाहिँ गर्न सकिन्छ है. तपाईँहरूले नि यो मुभीको ट्रेलर हेर्न चाहनुहुन्छ भने प्याडम टिभीमा चाहिँ अस्ति भर्खर उहाँले अपलोड गरिसक्नु भएको छ. एन्ड त्यो हेर्ने टाइममा नि खासै रेस्पोन्स राम्रो आएको जस्तो लागेन है. एन्ड त्यहाँबाट चाहिँ म एउटा कुरो भन्न चाहन्छु, हामी जहिले नि नेपाली मुभीलाई मात्रै नराम्रो भनिदिरहन्छ नि, नेपाली मुभीलाई यो भएन, नेपाली मुभीमा यो भएन के भनिरहन्छु, कम्प्लेन मात्रै गरिरहन्छु, तर त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो नेपाली अडियन्स पनि कस्तो छ त्यो पनि जान्न एकदम जरुरी छ जस्तो लाग्छ है. जब जब राम्रो मुभी ल्याउन खोज्छ, जब जब युनिक कन्टेन्ट राम्रो कन्टेन्टको माथि काम गरिरहन्छ, त्यसको माथि सपोर्ट भने जेरो नै हुन्छ. तर जब त्यस्तै खालको मुभी आउँछ नि एन्ड त्यस्तैले सपोर्ट गरिरहन्छ अनि फिल्म मेकरले पनि त्यस्तो नभनेर के बनाउने त यार. द्याट्स वाइ अबदेखि चाहिँ फिल्म मेकर मात्रै होइन अडियन्सहरूले पनि सोच्ने टाइम आइसकेको छ है. सो एनिवे मुभीको मेन स्टार कास्टमा रहेको छ असीम निरौला, सुप्रिम राई, सरिता गिरी र मिथिला शर्मा जस्तो एक्टर र एक्ट्रेसहरू तपाईँले यो मुभी त देख्न सक्नुहुन्छ है. जब यो मुभीको पोस्टर पनि मैले हेर्ने टाइममा चाहिँ मलाई एकदम धेरै तारिफ गर्नु मन लाग्यो. पोस्टर बनाउने को होला त्यसलाई चाहिँ एकदमै बिग सेल्युट भन्न चाहन्छु. एकदम युनिक वेले बनाइरहेको छ होइन, जहाँ एउटा मान्छेको टाउको राखिरहेको छ एन्ड त्यो साइडमा अब उसले धेरै चिज सोचेको दिमाग साइडमा राखिरहेको छ एन्ड त्यस्तो खालको उसले धेरै चिज देखेको आँखाको साइडमा राखिरहेको छ. त्यो हेर्ने टाइममा मलाई चाहिँ एकदम युनिक लाग्यो है. एन्ड यो मुभीको स्टोरी र प्लटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यो मुभीको मेन एउटा क्यारेक्टर हुन्छ जसको बुवाले चाहिँ एउटा नेपाल एग्रिकल्चर इन्डस्ट्रीको माथि चाहिँ केही रिपोर्ट गरेको हुन्छ. सो त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको लाइफ पनि केही उथल बुथल भएर हुन्छ. एन्ड प्लस हाम्रो यो मुभीको मेन क्यारेक्टरको पनि पास लाइफ पनि एउटा यस्तो खालको घटना घटेको हुन्छ है, अब जसको एउटा डरलाग्दो कहानी चाहिँ यो मुभीभित्र देखाइरहेछ है. यदि तपाईँहरू बौद्ध वरिपरि हुनुहुन्छ र तपाईँलाई कुनै बबल टी र कुनै रिफ्रेसमेन्ट ट्राई गर्नु मन लागेको छ भने यु क्यान भिजिट फुलबरी कम्प्लेक्समा रहेको काली बबल टी एन्ड सेक बारमा. यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ बबल टी विथ डिफरेन्ट फ्लेभर्स. यो ट्रेलरको लेन्थ रहेको छ 2 मिनट 15 सेकेन्डको है. एन्ड टु बी फ्रेङ्क, यो ट्रेलर जब युट्युबमा हाल्ने टाइममा पनि त्यो हेर्ने टाइममा मलाई हल्का इन्ट्रेस्टिङ फिल त भइरहेको थियो. यो ट्रेलर हेर्ने टाइममा तपाईँहरूको क्युरियोसिटी बिल्डअप चाहिँ एकदम मजाले गर्छ है त. तपाईँहरूलाई नि हरर मुभीहरू एकदम धेरै मनपर्छ भने तपाईँलाई थाहा नै होला इङ्ग्लिस मुभीहरूको हरर मुभी कस्तो खालको हुन्छ होइन. एन्ड त्यो अनुसारको हाम्रो नेपालमा नबनाइकन हाम्रो नेपालको एउटा अथेन्टिक टाइपको हुन्छ नि, अब बक्सी जस्तो, वन झाँग्री जस्तो, यस्तै समथिङको कहानीहरूसँग मजाले ल्याएर एउटा बनायो भने चाहिँ रियलिस्टिक पनि हुन्छ, त्यसले हाम्रो नेपाली अडियन्सलाई पनि छिटो कनेक्ट गर्छ लाग्छ. सो यस्तो खालको कहानीको माथि मुभी बनायो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ. एन्ड जहाँसम्म लाग्छ यो ट्रेलर मजाले हेर्ने टाइममा एन्डतिर त्यस्तै खालको सिन्स पनि देखिरहेको छ. सो त्यसले मलाई एकदम धेरै एक्साइटेड पार्यो. प्लस तपाईँले यो ट्रेलर हेर्ने टाइममा तपाईँले मजाले प्रिडिक्ट गर्न सक्नुहुन्छ होइन, यो मुभी चाहिँ त्यस्तो खालको फास्ट फेस टाइपको मुभी नभइकन एउटा स्लो पोइजन भन्छ नि त्यस्तै खालको मुभी हुन्छ जस्तो लागेको छ. सो यस्तो हेर्नलाई चाहिँ तपाईँहरूले एकदम राम्रोसँग ध्यान दिएर हेर्नु पर्ने हुन्छ. इन्ट्रेस्टिङ कुरा मैले तपाईँलाई अघि नै भने त यो मुभीले कति धेरै अवार्डहरू पनि जितिसकेको छ है, जस्तै कि 2021 बेस्ट फिचर फिल्मको एवार्ड पनि पाइसकेको छ एन्ड 2021 बेस्ट डाइरेक्सनको एवार्ड पनि पाइसकेको छ र यस्तो खालको धेरै एवार्ड्सहरू पाएको छ. एन्ड मुभीको सिनेमाटोग्राफीको बारेमा कुरा गर्नुपर्दा टु बी फ्रेङ्क म नढाटिकन भन्छु, अहिले हेर्ने टाइममा हल्का सिजन बनिया दाईको भ्लगको सिन्सहरू पनि हेरेको जस्तो मलाई फिल भइरहेको थियो, त्यस्तै खालको सिन्सहरू पनि देखिरहेको थियो. एन्ड प्लस यो मुभी हेर्ने टाइममा चाहिँ किन मुभीभित्र चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स चाहिँ बबाल खालको हेर्नु पाउन जस्तो लागेर चाहिँ झन् सबैभन्दा मन परेको त त्यो लास्टमा एउटा झिँगाको सिन्स देखाएको छ नि बासेन्जी देखाएर, वाओ त्यो एकदम क्रिएटिभ थियो है. एन्ड यो ट्रेलरभित्र बजेको यो बिजिएमको कुरा गर्नुपर्दा चाहिँ साउन्ड्स एकदमै धेरै नाइस होइन, सुन्ने टाइममा एकदम क्युरियोसिटी बिल्डअप चाहिँ मजाले गरिहाल्छ. मुभी चाहिँ अक्टोबर 13 असोज 26 गते रिलिज हुन गइरहेछ. एन्ड जब यो मुभी हेर्छु नि यसको पनि रिभ्यू चाहिँ म मजाले गरिहाल्छु है. तपाईँलाई यो रिभ्यू कस्तो लाग्यो प्लिज मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला. सो टिल द्याट, थ्याङ्क यू सो मच फर वाचिङ भिडियो, टेक केयर, पिस आउट.